यो कुटमेरो कुटमेरो यसले कुटिरहन्छ बोल्ने से सब होगा ओके गुगल कन्टिन्यू सर्भिस हेलो हाई नमस्ते वेलकम ब्याक छ तपाईँहरूलाई हाम्रो के ब्लग्स डी बालासन युट्युब च्यानलमा आज चाहिँ हाम्रो सेमी फाइनल छ रम्बुकमा भलिबलको अस्ति क्वार्टर फाइनलको चाहिँ मैले गर्नु पाइनँ कारण चाहिँ मैले सब यो सेटअप नयाँ गरेकोले गर्दा मैले ट्रायलको लागि खालि गरेको थिएँ नि त त्यही भएर मैले ट्रायलको लागि खालि गरेको थिएँ अस्ति क्वार्टर फाइनलको चाहिँ गर्नु पाइनँ मैले नयाँ हेलमेट पनि किनेँ है अन्त यो हेलमेटमा लाउनु भयो चाहिँ फोन होल्डर चाहिँ साथी जितले ल्याइदिएको थ्याङ्क यू है साथीलाई पनि अन्त आज म यही मेरो सेटअपबाट नै गर्छु अपलोडिङ ब्लगहरू है प्रायः मोटो ब्लगिङ हुन्छ सानोपट्टि है वेलकम छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा सबै सन्चै हुनुहुन्छ होला आजको ब्लग चाहिँ त्यही हो हाम्रो सेमी फाइनल छ त्यही सेमी फाइनल खेल्न जान लागेको दादाहरू सबै निक्लिसकेको छ दिदीजस्तालाई पर्खिरहेको छु म पनि रेडी भइसकेँ अब बाइक बाहिरै छ बाइक पनि धुइसकेको छु मेरो बाइक यताको यता जितले धोइरहेको छ बाइक अब चाहिँ हामी निक्लेको यहाँबाट हेलमेट पनि किनेँ मैले नयाँ है नयाँ हेलमेट किनेको छु आज यही नयाँ हेलमेटबाट म गर्छु ब्लग अन्त यति हो है यतिकै बस्दै गर्नुहोस् तपाईँलाई म अब बाटोमा भेट्ने छु है बाई टेक केयर सबै Thank you.
छाया मात्र रहेछ नि, कालो छाया बोल्ने से सब होगा। ओके गुगल, हाम्रो केटाहरू कताबाट आउँदैछ? फोटो टाइम हुँदैछ केटा हो। दिवस त फेरि अर्कै धुनमा के गरिदिँदैछ हो आम्बो, चाले केटा हो नि त। टाइम मिलाइदिएको त आम्बो, मिलाइ छाड्छ। 11 ठिक्क छ त, 11 बजाउनु हुन त, 11 बज्नु थालेको छ। 11:07 भयो। 11 अलगताको गीत सुन्दै छु म, अब अलगताको गीत भयो त। प्रभु से मिला चाहिँ हामी सोनादामा छौँ, सुरुवात पर्खिरहेको छौँ खेलाहरू सबै। यस यस, खाना पनि खाइयो, बेसी खायो भएछ नि मामु। सुप फाँग्दा पनि त त्यति आइपुग्यो अन्त खेलाहरू। अब चाहिँ हाम्रो स्म्याच खाउँदा खाउँदा हुन्छ अन्त थ्याट। अयो भाइ, अझ जोड हान्नुभएछ ल, त्यही जोड हान्नुभएछ ल, के हान्दैनस्? अझै निचेन घेर्छु म भो। हाम्रो सप्लाई होस् न, म त अल्बत जाम जाम मेरा हजुर। यस यस, अनि
आज मामु भएको छ हाम्रो क्याप्टन, मामुले कराउनु पर्छ। कस्तो दामी जग्गा छ हौ यो त है, साँच्ची नै हेर्न हौ। म यहाँनिर मेरो गेस्ट हाउस भनिन्छ है, आज म खासमा त्यही जग्गा हेर्दै आएको थिएँ होइन, र त्यहाँ मेरो गेस्ट हाउस बनिन्छ भने अब पल्लो डाँडामा त्यही हावा खाने घरहरू बनिन्छ है, र यहाँनिर बिचमा चाहिँ मेरो एउटा स्विमिङ पुल हुनेछ है, यहाँ साइडमा यसो पार्कहरू बनाउनेवाला छु। कति बजेटसम्मको छ तपाईँको चाहिँ? झन्डै मेरो चाहिँ यहाँ टोटल एमाउन्ट चाहिँ यस्तो 1 करोडको छेउछेउमा अब सोचिरहेको छु, राम्रै गर्ने होइन। 1 करोड त कम्ती हुँदैन नि त, यसो गेस्टहरू पनि आउँदाखेरि बोरिङ नहुने। यत्रो जग्गाहरू रहेछ, त्यत्रो ठुल्ठुलो बनाउनु हुँदैछ होटल रिजोर्टहरू, 1 करोडले त कहाँ पुग्ला त हौ? त्यसमा अलिक रकम बढ्यो भने पनि केही छैन मलाई त, हुन्छ रकमको त होइन। कतिसम्म चाहिँ तपाईँकोमा छ अहिले सम्पत्ति टोटल? सम्पत्ति अहिले टोटल मेरोमा गर्दाखेरि झन्डै त्यस्तै 19 करोडको जमै छ है। ए हजुर, के काम गर्नुहुन्छ र त्यत्रो पैसा भएको खास चाहिँ तपाईँको? र जति पनि अब काम कुरो चाहिँ मैले मेरै अब नेपाली दाजुभाइहरूलाई गाउँकोहरूलाई नै जिम्मा दिएको छु, किनभने अब गाउँको भाइहरू पनि बिचराहरू अब पढेर पनि बेकारी छ है, आर्मीतिर पनि अब कति बिचराहरू अब भाइ चाहिँ को हो तपाईँको खास ल्याउनु भएको रहेछ? एसिस्टेन्ट। ए तपाईँको एसिस्टेन्ट के गर्छ उसले चाहिँ? मेरो ड्राइभिङको पनि गर्छ। ड्राइभिङ? ए यो बाइक चलाउँछ उहाँले चाहिँ? बाइक ए हजुर। र यसो मुना भएको बेलामा त्यही मेरो प्रोजेक्टहरूको अब कामहरू हुँदाखेरि तर लगेर अब त्यहाँ के छ होइन, सबै फाइलहरू प्राय उसलाई जिम्मा दिइहाल्छु म। तर अलिक क्र्याक क्र्याक रहेछ नि त है, क्र्याक भन्नु पुरै क्र्याक। यो कुटमेर हो, कुटमेर यसले कुटिरहन्छ हजुर। तपाईँलाई सबभन्दा मनपर्ने चाहिँ तपाईँको फेभरेट चाहिँ कुन चाहिँ हो बाइक चाहिँ? सबसे अब फेभरेट त अब बाइक चाहिँ मेरो ड्युकै हो। गाडी चाहिँ? गाडी त्यही हो, थारै हो। ए हुन्छ, भनेपछि तपाईँले त निकै लामो लामो टुरहरू पनि जानुभएको होला है गाडीमा बाइकमा? हजुर, लामो लामो टुर निकै जाँदैछु म अहिले फिलहाल, अहिले त्यो धोत्रेबालासनबाट रम्बुक जाँदैछु हो। कहिले कहीँ डाली गइन्छ। ए हजुर, कहिले कहीँ ती अप्पर धोत्रे जाइन्छ। हाम्रो गाडी त प्रायः जस्तो चल्दैन नि बिचरा भाइ, त अन्त एकदम भोकाएको जस्तो देखिँदैछ त। खै टाइफो त खुवाइदिन्छ। ए गोली बेसी खेल्छु कि, त्यो गोली छैन खेलेको नि मलाई त। तर तपाईँको एसिस्टेन्ट अलिक ठिक लागेन सर, अलिक क्र्याक क्र्याक लाग्यो नि त कि, अलिकति तपाईँले पुरा याद गर्नुपर्ने रहेछ है। म चाहिँ गोलीको हो कि, राँचीमा एक त ट्रिटमेन्ट गराइदिउँ। म चाहिँ गोलीको एकदम मुख्य खेलाडी हो कि। हाई सबैजनालाई, म चाहिँ यहाँहरूको तपाईँहरूको उयो इन्टरभ्युअर हो, उहाँहरू चाहिँ हुनुहुन्छ मेनली, उहाँहरू चाहिँ दार्जिलिङको सबैभन्दा रिचेस्ट मान्छेमा पढ्नुहुन्छ उहाँ सुदिन राई, उहाँको नाम, अनि उहाँको एसिस्टेन्ट दावा राई। र तपाईँहरूले तपाईँहरूको यस्तो प्रिसियस टाइम दिनुभयो, बहुमूल्य टाइम दिनुभयो, यहाँ आएर तपाईँले हामीलाई यस्तो तपाईँको सुख दुःखको कहानीहरू बताउनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरू तपाईँको लागि मङ्गलमय रहोस्। भर्खरै ग्राउन्ड हामी व्यवस्था र सुदिन खाएर तगिसकेको थियो, हामी केटाहरू चाहिँ भर्खर अब रेडी हुनु लागि, रेडी पनि भइसक्यो जर्सी सब्स, अब चाहिँ हामी ग्राउन्डमा म्याच खेलेर तपाईँसँग बादमा भेट्नेछ है। रन अफ अप्लाई रहेछ यो विनर बेस्ट प्लेयर रहेछ, ट्रफीहरू पनि भयो, सबै सेट गरिसकेको छ।
रिङहरू पनि अडियन्स एरियामा माथि हुन्छ। यही हो आजको। हेलो हेलो, बेस्ट अफ लक के त। हाम्रो टिम म्यानेजर हजुर, अन्त कस्तो हुन्छ हौ केटाको पर्फर्मेन्स चाहिँ? राम्रो दिनुपर्छ है, गीत राम्रो बजायो भने राम्रो नाच्छ। आज चाहिँ जोस र पहिलो आजको खाता खोल्नमा पहिलो सफल जिङ्गो 7.1 लक आउट बल, जिङ्गो 7.1 लक साइड ओभर, साइड ओभर 0.1 लक। राम्रो सफल सर्भिस, धेरै राम्रो बल सञ्चार। नम्बर 5 बल फर जिङ्गो 7 सर्भिस फ्रम बालासन, सिम्पल सर्भिस, सफल सर्भिस, राम्रो टेक, चान्स बल फ्रम जिङ्गो 7 राम्रो, एकदमै एकदमै राम्रो भाइको साइड बल पॉइंट लेफ्ट। सेमी फाइनल खेलेको तर सेमीमा पनि फाइनल, सेमीमा फाइनल लेखेको चाहिँ फाइनल पनि खेलियो। ओके गाइस, है आजको म्याच पनि सक्यो। म्याच कस्तो भएको छ तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ है। मामा कस्तो कस्तो हानेको बाबा, जे हो हाम्रोले पनि हान्यो तर सब अब प्रायः जस्तो राम्रै खेल्यो आजको म्याच। धेरै कुरा सिक्नु पर्ने रहेछ भनेर त थाहा भयो हामीलाई पनि है, त्यो लिब्रो गेमहरू भन्ने, लिब्रो गेम झन् बुझ्नै साह्रो रहेछ भगवान्। त्यो हाम्रोमा कमी त थुप्रै रहेछ अझै पनि, हामी यत्रो प्र्याक्टिस गऱ्यौँ, यत्रो म्याच खेल्यौँ र पनि अझै सुधार्नुपर्ने गेमहरू थुप्रै रहेछ। अन्त आजको म्याचले धेरै कुरा सिकायो पनि है, त्यसमा केही छैन। आज हारे पनि हाम्रो केटाहरू एकदम खुसी नै छ है, धेरै कुरा पनि सिक्न पायौँ आज हामीले, कसरी लिफ्ट गर्नुपर्ने, कसरी सप्लाई खेल्नुपर्ने, कसरी स्पाइक गर्नुपर्ने होइन, त्यो पनि सिक्यौँ। केही छैन आजको म्याच हारे है, अब नि नेवर बालासन पनि छ म्याच, त्यहाँ पनि जोइन गरिराख्छौँ। अन्त त्यहाँ पनि अब त्यहाँ चाहिँ एकदम राम्रो प्र्याक्टिस गरेर मजाले गेम प्रदर्शन गर्छौँ हामी है। अन्त यस्तै यस्तै हुन्छ अब भिडियोहरू प्रायः जस्तो नै, यस्तै छ। हाम्रो भ्लगलाई माया गरिदिनुहोस्, हेरिदिनुहोस् है, कति भिडियो आज आउँदाखेरिको बनाउनु पाइएन। अन्त अब बाइकमा मान्छे प्याक भएकोले गर्दा अप्ठ्यारो हुन्थ्यो, के भन्दाखेरि यो फोनबाट गरेको यो हेलमेटमा उयो गर्दाखेरि फोन होल्डर राखेर अन्त हेलमेट तल आएर यो त यस्तो ठाडो एकदम सिधा हेरिबस्न पर्नेले गर्दा त्यो सिधा खालि सिन देख्ने, त्यो भएर चाहिँ कति भ्लग चाहिँ मेरो दिवस दादाले गरेको थियो यो ट्राइपोडबाट नै, मैले चाहिँ अहिले ट्राइपोडबाट गरिरहेको छु नि त। अन्त त्यो चाहिँ दिवस दादाले गरेको छु, दिवस दाको फोनबाट मेरो चाहिँ घरबाट आएको, अन्त कति कुरा निक्लेकोहरू छ नि त है गाइस। त्यस्तै हो अब एकैचोटि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ, आजको भिडियो यति नै हो है। म भिडियोलाई यहीँ नै सिन गर्छु, अब फेरि रात पर्छ, भिडियो उयो गर्दा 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 जाँदा जाँदा रात परेकोले गर्दा भिडियो इन्ट गर्नु नै पाउँदैन, भिडियोले यहीँ इन्ट गर्छु है। ओके गाइस, बाइ बाइ है, टेक केयर सबैलाई, स्टे सेफ। हाम्रो भिडियोलाई हेर्दै गर्नुहोस् है, यसरी माया गरिदिनुहोस्, के भ्लग्स डिभलपमेन्टलाई सब्सक्राइब पनि गरिदिनुहोस्। ओके, आजको भिडियो यति नै हो, केही छैन। आजको म्याच हारेकोमा है, म्याच सिक्नु पनि पाइयो, कसरी भलिबल खेल्नुपर्ने भन्ने चाहिँ अब त्यो चाहिँ सिक्न पायो, भलिबल कसरी खेल्नुपर्छ भन्ने कुराहरू पनि सिक्न पाएँ आज। ओके है, आजको भिडियो यति नै थियो, भिडियो यहीँ नै एन्ड गर्छु म, नेक्स्ट भिडियोमा भेट्ने छ, बाई, टेक केयर, स्टे सेफ, बाई।